सडक विभागले तीन अघि सात सय किलोमिटरभन्दा बढी सडक बनाएको थियो यो वर्ष त्यसको आधा पनि बनाइएको छैन रणनीतिक महत्त्व बाहेकका सडक आफ्नो जिम्मेवारीमा नपर्ने भएकाले विभाग नयाँ बनाउने भन्दा भएकै सडकको स्तरोन्नतिमा केन्द्रित भएको छ उसले यो वर्ष पाँच सय पचास किलोमिटर सडक स्तरोन्नति गरेको छ तिन वर्ष अघिसम्म गुणस्तरभन्दा नयाँ सडक निर्माण सरकारको प्राथमिकतामा थियो कालोपत्र एक महिना नपुग्दै भत्किने समस्या थियो यसले सडक मर्मतमा मात्र होइन सवारी साधन बनाउन पनि धेरै खर्च हुन्थ्यो अहिले एकातिर नयाँ सडकको माग घटेको छ भने अर्कातिर रणनीतिक बाहेकका सडक केन्द्र सरकारको जिम्मेवारीमा पर्दैन त्यसैले विभागले अहिले भएकै सडकको स्तरोन्नतिमा ध्यान केन्द्रित गरेको छ स्तरोन्नति गर्दा साना खोल्सा भएका ठाउँमा पुल निर्माण गरिएका छन् जसले सडकको दूरी समेत घटेको छ नारायणगढ मुग्लिङ खण्डमा मात्र दुई किलोमिटर दूरी घटेको विभागले जनाएको छ नागढुङ्गादेखि नौबिसेसम्म सुरुङ मार्ग बनाएपछि काठमाडौँबाट नारायणगढको दूरी थप साढे दुई किलोमिटर छोटिनेछ विभागले सा। सडकको लम्बाइ छोट्याउने उद्देश्यले सिद्धार्थ राजमार्गका विभिन्न स्थानमा पुल निर्माण गर्ने गरी डिजाइन तयार गरिरहेको छ पहिलो प्राथमिकता भनेको त जुन कनेक्टिभिटीको थियो नि त्यो कनेक्टिभिटी पुरा भइसकेपछि अबको हाम्रो लक्ष्य भनेको त सुरक्षित र भरपद्र यातायातको प्रणाली विकास गर्ने हो त्यसमा एउटा पाटो भनेको हाम्रो सडक हो त्यसपछि अरू पाटो भनेको अब सवारी साधनदेखि अन्यत्र अरू कुराहरू आउँछन् सडकमा चाहिँ विशेष गरी हाम्रो एउटा सडकको सर्फेसको कुरा आउँछ होइन गुणस्तरीय सर्फेसहरूको अलि अलिकति क्वालिटीको सर्फेसहरू को निर्माण गर्ने त्यसमा चाहिँ हाम्रो लगानी बढाउँदै जाने भन्ने नीति हो र अलिकति विगतमा भन्दा हामीले बढाउँदै पनि केन्द्रले नयाँ सडक निर्माणलाई प्राथमिकतामा नराखे पनि स्थानीय तहले भने नयाँ ट्र्याक खोल्नमै बजेट खर्च गरिरहेका छन् सडक टिकाउ खालको बनाउनेतिर उनीहरूको ध्यान छैन नयाँ ट्र्याक वर्षे पानीले बगाउने गरेकाले सडकमा गरेको लगानी बालुवामा पानी सरह हुँदै आएको छ त्यसैले डोजर मात्र चलाउने भन्दा स्तर उन्नतिलाई प्राथमिकता दिनुपर्ने जानकारहरूको भनाइ छ सडकको जाने नेटवर्क मात्रै एक्सपान्ड गर्ने होइन सडकको नेटवर्क सँगसँगै यसको क्वालिटीमा स्तर उन्नति गर्नुपर्छ र त्यो स्तर उन्नति चाहिँ नि मतलब यातायातको माग अनुसार गर्नुपर्छ त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो जुन एउटा मतलब प्रतिफल छ प्रतिफल बढ्ने र राष्ट्रिय आम्दानीमा पनि मतलब ठुलो मात्रामा यसले मद्दत पुग्ने हुनाले यो जुन ट्रेन अब दुई तिन वर्ष अगाडिदेखिबाट गइराखेको छ त्यो अति अधि उचित छ यसलाई निरन्तरता दिनुपर्छ चाहे स्तर उन्नति होस् चाहे नयाँ निर्माण सडकमा गुणस्तरको सुनिश्चितता अहिलेको मुख्य आवश्यकता हो कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने काठमाडौँ